प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशको सहायक पाँचौँ तहको पाठ्यक्रम रहेको छ साथीहरू यो चाहिँ प्रदेश र स्थानीय तह अपराधिकतर्फ प्रशासन सेवा सामान्य प्रशासन रेखा र राजस्व समूह न्याय सेवा र लेखा, रा लेखा परीक्षण सेवा सहायक स्तर पाँचौँ तहका पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा प्रणाली रहेको छ साथीहरू यो चाहिँ साथीहरू पाठ्यक्रम संयुक्त र एकीकृत प्रणालीको आधारमा निम्नअनुसार हुनेछ भाग एकमा लिखित परीक्षा हुन्छ साथीहरू प्रथम चरण सय को हुन्छ भने द्वितीय चरण चाहिँ दुई सय पूर्णाङ्कको हुन्छ त्यसै गरी भाग दुईमा अन्तिम चरण हुन्छ कम्प्युटर सिप र अन्तर्वार्ता हुन्छ पूर्णाङ्क पैँतालिस हुन्छ साथीहरू लिखित परीक्षा योजना एकमा लिखित परीक्षा प्रथम चरणको छ फर्स्ट फेज पत्र प्रथम विषय सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण पूर्णाङ्क सय उत्तीर्ण्क चालिस परीक्षा प्रणाली वस्तुगत बहुवैकल्पिक प्रश्न प्रश्न सङ्ख्या पचासवटा प्रत्येक प्रश्नको अङ्कवार दुई अङ्क समय पैँतालिस मिनट रहेको छ साथीहरू त्यसै गरी द्वितीय चरण रहेको छ साथीहरू लिखित परीक्षा द्वितीय पत्र विषय समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन पूर्णाङ्क सय उत्तीर्ण्क चालिस परीक्षा प्रणाली विषयगत छोटो र लामो उत्तर भन्ने प्रश्न सङ्ख्या चौधवटा सर्ट क्वेसन पाँच अङ्कको त्यसै गरी तिनवटा लङ क्वेसन दस अङ्कको समय दुई घन्टा तिस मिनट त्यसै गरी तृतीय पत्र सेवा समूह सम्बन्धी पूर्णाङ्क सय उत्तीर्ण्क चालिस परीक्षा प्रणाली विषयगत छोटो र लामो उत्तर प्रश्न सङ्ख्या सम्बन्धित पाठ्य पुस्तकमा दिएअनुसार समय दुई घन्टा तिस मिनट रहेको छ साथीहरू भने अन्तिम चरण कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता हुन्छ साथीहरू कम्प्युटर सिप परीक्षण पूर्णाङ्क दस समय पन्ध्र मिनट प्रयोगत्मक हुन्छ भने अन्तर्वार्ता चाहिँ मौखिक हुन्छ चा साथीहरू पूर्णाङ्क पैँतिसको यो पाठ्यक्रम योजना संयुक्त एकीकृत प्रणालीको आधारमा अपराविधिकतर्फ प्रशासन सेवा सामान्य प्रशासन लेखा र राजस्व समूह न्याय सेवा र लेखा परीक्षण सेवाका लागि लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरण गरी कम्प्युटर सिप परीक्षा र अन्तर्वार्ता गरी दुई भागमा विभाजन गरिएको छ साथीहरू दुईमा ताजिका एक र ताजिका दुईमा दिएको अनुसार लिखित परीक्षा माथि उल्लेख सबै सेवा समूहको लागि अनिवार्य हुनेछ साथीहरू भने तिनमा माथि उल्लेखित सेवाका सबै समूहको लागि प्रथम र द्वितीय पत्र विषयवस्तुको एउटै कमन हुनेछ र अनिवार्य छ भने तृतीय पत्र यसै पाठ्यक्रममा उल्लेख भए बमोजिम हुनेछ त्यसै गरी लिखित परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी अथवा नेपाली अङ्ग्रेजी दुवै हुनेछ त्यसै गरी वस्तुगत बहुवैकल्पिक प्रश्नको गलत उत्तर दिएमा बिस प्रतिशत अङ्क कट्टा गर्नेछ र उत्तर नदिएमा त्यसबापत अङ्क दिइने छैन अङ्क पनि कट्टा गर्ने छैन साथीहरू त्यसै वस्तुगत बहुवैकल्पिक प्रश्नमा क्यालकुलेटरको प्रयोग गर्न पाइने छैन साथीहरू भने प्रथम चरण फर्स्ट फेज कुप लिखित परीक्षामा छनौट भएका उम्मेद्वार मात्र द्वितीय चरण सेकेन्ड फेजको लिखित परीक्षामा संयोजित गराइनेछ साथीहरू भने लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको प्राप्तङ्क शत प्रतिशत अङ्क द्वितीय चरणको प्राप्तङ्क जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशित गरिनेछ साथीहरू यो पाठ्यक्रम चाहिँ दुई हजार उनासी साल मङ्सिर एक्काइस गति बुधबारदेखि लागु भएको हो यो नयाँ पाठ्यक्रम रहेको छ साथीहरू एकमा लिखित परीक्षा रिटर्न एक्जामिनेसन प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक तिस प्रश्न प्रत्येक प्रश्नको दुई अङ्कबार साठी अङ्कको हुन्छ साथीहरू भने एकमा सामान्य ज्ञान एक पोइन्ट एक, एक ब्रह्माण्ड सम्बन्धी जानकारी सौर्यमण्डल सूर्य ग्रह उपग्रह शिशु उल्का कुल्का केतु पुछ्रे तारा त्यसै गरी पृथ्वी परिचय उत्पत्ति गति त्यसै गरी एक पोइन्ट दुईमा विश्वको भूगोल महादेश महासागर धोल ध्रुव अक्ष देशान्त अन्तर्राष्ट्रिय तिथि रेखा समय दूरी पर्वत श्रृङ्खला मरुभूमि भूकम्प ज्वालामुखी नदी हिमनदी ताल हिमताल जलवायु व्यापारिक वायु मनसुन त्यसै गरी एक पोइन्ट तिनमा नेपालको भूगोल धरातलीय स्वरूपको किसिम र विशेषता प्राकृतिक स्रोत किसिम उपलब्धि वर्तमान अवस्था भौगोलिक विविधता जनजीवन हावापानी त्यसै गरी सुदूरपश्चिम प्रदेशको धरातलीय स्वरूप प्राकृतिक स्रोत भौगोलिक विविधता जनजीवन तथा आर्थिक सामाजिक क्रियाकलाप यसै गरी एक पोइन्ट चारमा विश्वको इतिहास म्याङ्नाकाटा औद्योगिक क्रान्ति फ्रान्सको राज्य क्रान्ति अमेरिकी स्वतन्त्रता सङ्ग्राम रुसी अक्टोबर क्रान्ति प्रथम र द्वितीय विश्वयुद्ध भारत भारतीय स्वतन्त्रता सङ्ग्राम घटना कारण र परिणामहरू त्यसै गरी एक पोइन्ट पाँचमा नेपालको इतिहास प्राचीन कालदेखि हालसम्म क्रियान्तकाल हिसाबी काल मध्यकाल सामाजिक आर्थिक तथा राजनीतिक अवस्था आधुनिक काल राजनीतिक घटनाक्रम कारण र परिणाम त्यसै गरी एक पोइन्ट छमा नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था प्रथा परम्परा मूल्य मान्यता धर्म जात जाति भाषाभाषी संस्कृति कला साहित्य सङ्गीत सांस्कृतिक सम्पदाको किसिम विशेषता महत्त्व त्यसै गरी सुदूरपश्चिम प्रदेशका प्रथा परम्परा मूल्य मान्यता जनजाति भाषाभाषी धर्म संस्कृति कला साहित्य सङ्गीत त्यसै गरी एक पोइन्ट आठमा नेपालको एक पोइन्ट सातमा नेपालको आर्थिक अवस्था विकासका पूर्वाधार कृषि उद्योग व्यापार पर्यटन यातायात सञ्चार शिक्षा विद्युत विकास योजनाहरू त्यसै गरी सुदूरपश्चिम प्रदेशको विकास पूर्वा पूर्वाधार विकास योजना र विकासको अवस्था त्यसै गरी एक पोइन्ट आठमा विज्ञान र प्रविधि स्वास्थ्य सम्बन्धी सामान्य जानकारी रहेको छ त्यसै गरी एक पोइन्ट नौमा पारिस्थितिक पद्धति वातावरण त्यसै गरी एक पोइन्ट दसमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाहरू रहेको छ साथीहरू यो चाहिँ तपाईँ हेर्नुभयो विस्तृत रूपमा त्यसै गरी सामान्य बौद्धिक परीक्षणबाट बिस प्रश्न प्रत्येक प्रश्नको दुई अङ्कभार दुई पोइन्ट एकमा शाब्दिक तार्किक परीक्षण दुई पोइन्ट दुईमा मात्रात्मक सङ्ख्यात्मक एवं अङ्क सम्बन्धी तार्किक परीक्षण त्यसै गरी दुई पोइन्ट तिनमा अशाब्दिक तार्किक परीक्षण रहेको छ साथीहरू प्रथम पत्रको सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणबाट पाठ्यक्रममा एकाइवटा सोधिने प्रश्नको सङ्ख्या निम्नअनुसार रहेको छ साथीहरू लेभल फर्स्टको साठी पर्सेन्ट र लेभल सेकेन्डको चालिस पर्सेन्ट प्रश्न छ सामान्य ज्ञानबाट यो हेर्नु होला साथीहरू सामान्य ज्ञानबाट तिसवटा प्रश्न आउँछ साठी नम्बरको कुन कुन च्याप्टरबाट कति कतिवटा प्रश्न आउँछ त्यही अनुसार तपाईँ अध्ययन गर्नुहोला लेबर फर्स्टको कति आउँछ लेबर सेकेन्डको कति आउँछ लेबर फर्स्टको अठारवटा आउँछ भने लेबर सेकेन्डको बाह्रवटा त्यसै गरी द्वितीय पत्र रहेको छ साथी यो सबैको लागि रहेको छ साथी अनिवार्य प्रदेश र स्थानीय तहको लागि सामान्य प्रशासन लेखा राजस्व न्याय लेखा परीक्षण सेवा सबैको लागि द्वितीय र प्रथम पत्र चाहिँ अनिवार्य नै हुन्छ एकमा नेपालको भौगोलिक सामाजिक आर्थिक अवस्था एक यसैको उपशीर्षकमा भौगोलिक अवस्था स्वरूप किसिम विशेषताहरू राजनैतिक भूगोल हावापानी जल सम्पदा स्थिति महत्त्व वन सम्पदा अवस्था महत्त्व वन विनाशका संरक्षणका उपाय र कारणहरू प्रचलित धर्म जात जाति भाषा संस्कृति सुदूरपश्चिम प्रदेशको संस्कृति धर्म जात जाति भाषा सुदूरपश्चिम प्रदेशको आर्थिक विकासका पक्षहरू प्रदेश कृषि उद्योग व्यापार पर्यटन रोजगार पूर्वाधारको अवस्था आर्थिक विकासको मुख्य आधार यसमा खास गरी साथीहरू जुन प्रदेशको हो त्यसै प्रदेशको चाहिँ अलिक विस्तृत रूपमा जानकारी राख्नुपर्ने हुन्छ आर्थिक विकासका सम्भागहरू सार्वजनिक क्षेत्र निजी क्षेत्र सहकारी क्षेत्र योजनाबद्ध विकास क्रम सुदूरपश्चिम प्रदेशको आवधिक योजनाको जानकारी वातावरण जनसङ्ख्या व्यवस्थापन वातावरण व्यवस्थापन ज्वलन्त विषयहरू साथीहरू गरिबी रोजगारी खाद्य सुरक्षा ऊर्जा सङ्कट सूचना लैङ्गिक हिंसा त्यसै गरी सुदूरपश्चिम प्रदेश राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू भने खण्ड बिमा पैँतिस अङ्कको पाँचवटा सर्ट क्वेसन पच्चिस अङ्क त्यसै गरी एउटा लङ क्वेसन दस अङ्क नेपालको संवैधानिक व्यवस्था सरकार नेपालको संविधान नेपालको संविधानका मूलभूत विशेषताहरू मौलिक हकहरू साथीहरू राज्यको संरचना राज्य शक्तिको बाँडफाँड कार्यपालिका व्यवस्थापिका न्यायपालिका सङ्घ प्रदेश र स्थानीय तहको एकल र साझा अधिकार सूची त्यसै गरी नेपालको सङ्घीयता सङ्घीय प्रदेश र स्थानीय सरकार नागरिकको दायित्व कर्तव्यहरू समावेशीकरण समानुपातिक प्रतिनिधित्व लोकतन्त्र मानवाधिकार सूचनाको हक र पारदर्शिता त्यसै गरी दुई पोइन्ट सातमा विद्युतीय शासन र दुई पोइन्ट आठमा सुशासन सदाचार भ्रष्टाचार नियन्त्रण त्यसै गरी दुई पोइन्ट नौमा निर्वाचन निर्वाचन चक्र त्यसै गरी खण्ड सीमा तीसँगको आउँछ साथीहरू चारवटा सर्ट क्वेसन एउटा रङ क्वेसन गरेर सार्वजनिक सेवा सञ्चालन व्यवस्थापन कार्यालय व्यवस्थापन कार्यालय कार्यालय व्यवस्थापनको अवधारणा महत्त्व अभियोग व्यवस्थापन परिचय उद्देश्य आवश्यकता कार्यालय सञ्चारको महत्त्व प्रकार कार्यालयकोमा सूचना प्रणाली एमआइएसको महत्त्व आवश्यकता रेखा प्रणाली आजस्व प्रशासन रहेको छ साथीहरू यस अन्तर्गत सरकारी रेखा प्रणाली लेखा परीक्षण सरकारी आर्थिक कार्य जिन्सी जी श्रेष्ठताहरू राजस्व श्रेष्ठता राजस्व प्रशासन कर भन्सार अन्त शुल्क सरकारी बजेट सम्बन्धी जानकारी त्यसै गरी निजामती सेवा गठन पदपूर्ति सेवा सुविधा आचरणहरू हुन्छ साथीहरू त्यसै गरी निजामती सेवा जनशक्ति योजना विकास व्यवस्थापन प्रदेश र स्थानीय सेवाहरू त्यसै गरी तिन पोइन्ट चारमा सार्वजनिक सेवा प्रवाह सार्वजनिक सेवा प्रवाहको अर्थ महत्त्व प्रवाह गर्ने निकाय तरिकाहरू साथीहरू त्यसै गरी सार्वजनिक सेवा प्रदायकको भूमिका सेवा गराएको अधिकार सुदूरपश्चिम प्रदेशको सार्वजनिक सेवा प्रवाह गर्ने मुख्य निकायहरू यो पाठ्यक्रम दुई हजार उनासी मङ्सिर एक्काइस गतिबाट लागू भएको छ साथीहरू भने साथीहरू तेस्रो पत्र चाहिँ सेवाअनुसार फरक फरक हुन्छ प्रशासन सेवा सामान्य प्रशासन समूह र न्याय सेवा कानुन समूहको लागि रहेको छ साथीहरू यो भने तृतीय पत्र सेवा सम्बन्धी लेखा परीक्षण सेवा प्रशासन सेवा र लेखा समूहको लागि चाहिँ तृतीय पत्र छुट्टै रहेको छ यो तपाईँहरू साथी साथीहरूसित आजको भिडियोमा यति नै साथीहरू यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला नजिकै रहेको बेला दबाउन दबान नबोल्नुहोला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ साथै हाम्रो फेसबुक पेज वोक्सियर टिप्सलाई लाइक गर्न नबोल्नुहोला भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला धन्यवाद